विशेष गरेर क्लास एट पढ्ने नानीहरूलाई न्यानो स्वागत र हामी आजको लेसन छ क्वेशन नम्बर एट कति अरे क्वेशन नम्बर एट यहाँ क्वेशन नम्बर एटमा के छ इज एट बाई नाइन द्याट वान बी मल्टिप्लिकेटिभ इनभर्स अफ माइनस वान माइनस वान बाई एट अनि मल्टिप्लिकेटिभ इनभर्स हो भनेर सोध्दैछ हामी त पर्फेक्ट भएको छ नि त होइन मल्टिप्लिकेटिभ पर्फेक्ट भएको छ अनि हो कि होइन भनेर सोध्दैछ हो भने पनि किन होइन भने पनि किन हामीले के गर्नुपर्ने रिजन देखाउनु पर्ने कुरा बुझ्यो अब रिजन कसरी देखाउनु भने चाहिँ क्वेसन मैले यहाँ सारेर ल्याएको छु देख्यो ए त्यही क्वेसन त हो यो कि अर्कै क्वेसन छ त्यही क्वेसन हो अब हेर्नु एट बाई नाइनको मल्टिप्लिकेटिभ इनभर्स कति हुन्छ हुनुपर्छ भन्नु त नाइन बाई एट हुनुपर्छ भनेपछि यो नम्बर सल्भ गर्दा नाइन बाई एट आउँछ कि आउँदैन रहेछ त्यो हेर्छ बुझेन त्यसले गर्दाखेरि चाहिँ माइनस वान वान बाई एट छ हामी सल्भ गरेको है ल यो अब यसलाई त यो मिक्स फ्र्याक्सनमा छ होइन यसलाई इम्प्रोपर फ्र्याक्सन बनाउँदा चाहिँ एट वान छ एट एट यसरी गर्नु पऱ्यो नि पहिला एट इन्टु माइनस वान हो प्लस वान गर्नु पऱ्यो डिभाइडेड बाई एट हुन्छ यसरी बुझ्यो भन्नुको मतलब यो योसँग इन्टु त्यहाँदेखि फेरि यो माथिको नम्बर के गर्नु पऱ्यो प्लस गर्नु जोड्नु पऱ्यो बुझ्यो अब हेर्नु है एट वान छ एट माइनस एट आयो होइन माइनस एट प्लस वान बाई एट यो जोड्नु कि घटाउनु यो घटाउनु कति आउँछ माइनस सेभेन बाई एट भनेपछि एट बाई नाइन छ होइन यहाँनिर नाइन बाई एट आयो नाइन बाई एट आएन सो होइन मल्टिप्लिकेटिभ इनभर्स मल्टिप्लिकेटिभ इनभर्स अफ एट बाई नाइन सुड बी भन्छ हुनुपर्ने होइन सुड बी नाइन बाई एट होइन नाइन बाई एट बट लेख्नु पऱ्यो होइन बट माइनस सेभेन बाई एट नट इक्वल्स टु नाइन बाई एट हो किनभने नाइन बाई एट आएन नि त आएपछि देयरफोर माइनस वान वान बाई एट इज नट मल्टिप्लिकेटिभ इनभर्स अफ एट बाई नाइन बुझ्यो कुरा हामीले नि एकपल्ट सल्भ गरेर हेर्नुपर्छ अनि मात्रै चाल पाउँछ बुझेन ल ओके सक्यो थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू